कैलाश सिरोया कान्तिपुर भन्ने प्रष्ट भनेको छ, नाम नामै छ, कैलाश सिरोया र कान्तिपुर भन्ने नामै छ, नामै छ, रामेश्वर थापा भन्ने नामै छ, नामै छ। कैलाश सरले भनिसके पछाडि त श्रीमानहरूले जे भन्नु त्यही आदेश दिनुहुन्छ भन्ने टाइपको त्यहाँ संवाद सुनिन्छ। यसलाई अलिकति अगाडि लगेर हेर्दाखेरि चोलेन्द्र शमशेरलाई जब त्यो महाभियोग लगाएर उनी संसदीय समितिमा बोलिरहेका थिए अथवा कतै उनले भनेका थिए बरु कैलाश सिरोयालाई नै प्रधान न्यायाधीश बनाइदिउँ भन्ने आशय पनि उनले बोलेका थिए भने न्यायपालिकासँग जोडिने यस्ता डिलिङ र सेटिङका सन्दर्भहरूमा कैलाश सिरोयाको नाम पटक पटक जोडिएर आउनुको पछाडि केही न केही त होला, किन यस्तो चिजहरू भइरहेको छ? प्रश्न उठिसके पछाडि अब यो राज्यले यो विषयमा सत्य तथ्य छानबिन गरेर दोषीलाई कारवाही गरिएन भने यो देशमा चाहिँ का विधिको शासन छ है भनेर कसरी भन्ने? यदि होइन भने त यस्तो किसिमको अफवाह फैलाउने प्रेस स्वतन्त्रताका नाममा अराजकता गर्ने अधिकार छैन नि त, त्यसलाई पनि दोषी करार गरेर सजाय गरौँ न। यदि यो उहाँहरूले गर्नुहुन्न भने तपाईँलाई म चुनौतीका साथ भन्छु स्वतन्त्र कानुन व्यवसायी मञ्चले यो विषयमा जे जो गर्न सक्छ त्यसमा अगाडि बढ्छ। त्यसैले निदलासमा भएको विषय पनि यसरी डिल हुँदो रहेछ नि, यो त एउटा गम्भीर प्रश्न बाहिर आयो नि। अब न्यायाधीश स्वयं बसेर ठुला मिडियाका साहुहरू बसेर यसो गरौँ उसो गरौँ बयान फेर्नुहोस् यो गरौँ भन्ने डिल हुँदो रहेछ यो देशमा, यथार्थ हो कि होइन, डिल भएको हो कि होइन भन्ने कुरा अनुसन्धान गरौँ। ती मान्छेहरूसँग 4-4 लाख रुपियाँ उठाइएको रहेछ, 22 करोड रुपियाँ हुँदो रहेछ क्या, यसरी एक चाहिँ यो 4 लाखका दरले चाहिँ केही सहयोग हुन्छ भन्ने भाष्य त्यहाँ निकालिएको छ। अहिले नै आएर चाहिँ यो अडियो जे स्ट्रिङ अपरेसनको अडियो भनेर बाहिर आयो त धेरै समय अगाडिको कुरा हो, त्यस पछाडि धेरैवटा चिजहरू भए अनि अहिले आएर बाहिर ल्याउनुको पछाडिको अन्तर्य चाहिँ के छ? दुईटा के छ? खेल पर्दा पछाडि के हुँदैछ? त्यही बेला ल्याउनु पर्थ्यो, तथापि ढिलै भए पनि आयो नि त, ढिलै भए पनि आयो नि, ल्याउनु पर्थ्यो त्यतिखेरै। अन्नपूर्ण पोस्टको कार्यालयको एउटा कोठामा भएको डिल भन्ने कुरा आइरहेको छ, एउटा मिडिया हाउसको कोठामा संवैधानिक इजलासलाई प्रभाव पारेर करोडौँको डिल हुने कुरा, त्यो पनि दुईटा ठुला मिडियाका साहुहरू बसेर वरिष्ठ अधिवक्ता बसेर श्रीमान श्रीमान भनेको छ न्यायाधीश समेत बसेर डिल हुन्छ भने यो त गम्भीर विषय होइन र एकछिनले हेर्ने हो भने श्रीमान कुनै कानुन व्यवसायको नामसँग मिल्ने नाम पनि छ वा नै हो होइन थाहा छैन, सर्वोच्च अदालतले नै पनि नोटिसमा लिएर अनुसन्धान गर्नुपर्ने, छानबिन गर्नुपर्ने या यसमा चासो राखेर अपिल गर्नुपर्ने विषय होइन र यो पर्छ। हामीसँग स्वतन्त्र कानुन व्यवसाय मञ्चका अध्यक्ष अधिवक्ता एक गेमडी नेउपाने हुनुहुन्छ, सर स्वागत छ तपाईँलाई, धन्यवाद, नमस्कार। तपाईँहरू यो न्यायपालिकाको संरचनागत नै सुधार गर्नुपर्छ भनेर विभिन्न मुभमेन्टहरू गरिरहनु भएको छ, स्वतन्त्र कानुन व्यवसाय मञ्च नै खडा गरेर विभिन्न दबावमूलक कुराहरू गरि नै रहनु भएको छ, आमूल रूपमा परिवर्तन गर्नु पऱ्यो भने तपाईँको एजेन्डा छ, विभिन्न कुरामा सक्रियता यसैमा छ। यही बिचमा न्यायपालिका समेत जोडिएको एउटा ठुलो भ्रष्टाचारको काण्ड एउटा मिडियाले आज सार्वजनिक गरेको छ स्ट्रिङ अपरेसनका रूपमा, तपाईँले पनि हेरिसक्नु भएको छ, जहाँ न्यायाधीश स्वयं पनि बसेर घुसको डिल हुन्छ, न्यायपालिका मात्र होइन चौथो अङ्ग भनिएको दुईवटा यो देशका ठुला मिडियाका साहुहरू समेत बसेर भ्रष्टाचारको डिल गरेको अडियो आज छरपष्ट छ, यो कुरालाई पक्कै तपाईँले हेर्नु भएको छ, यसमा तपाईँको प्रतिक्रिया के छ? पहिलो कुरा त यदि यो डिल भएको हो भने इमिडिएट राज्यको जुन पक्षको सरोकार हो त्यसले सम्बन्धित विषयमा अविलम्ब छानबिनको दायरामा ल्याउनुपर्छ र त्यसमा कुनै औदा पद प्रतिष्ठा या घराना नभनिकन निर्ममतापूर्वक कारवाही गर्नुपर्छ, गरिएन भने दण्डहीनताले प्रश्रय पाउँछ, अपराध तन्त्रले प्रश्रय पाउँछ र देशको न्यायपालिका समाप्तको दिशामा जान्छ र थामेर थाम्न नसकिने अवस्था पुग्छ। जस्तो संवैधानिक इजलासबाट भएको फैसला तत्कालीन अवस्थामा र त्यो कुरालाई जोडेर भएको डिलको अडियो बाहिर आउने कुरा चाहिँ एउटा न्यायपालिकाको हिसाबमा र न्यायपालिकाको सुधारका लागि अभियान चलाइरहेको एउटा अभियन्ता र एउटा कानुन व्यवसाय मञ्चको अध्यक्षको हैसियतमा त्यो एउटा सिरियस म्याटर हो कि होइन, तपाईँले कसरी हेर्नु भएको छ यो कुरालाई? त्योभन्दा सिरियस जुडिसियरीमा अर्को म्याटर हुँदैन, अर्को अवस्था हुँदैन, त्यसैले सम्बन्धित सरकारवाला पक्षहरूले जे जहाँबाट नेपाल बार छ, विभिन्न सङ्गठनहरू छन्, विभिन्न बार इकाइहरू छन् र पूर्व न्यायाधीश सङ्गठनहरू छन् लगायत अहिलेको चाहिँ सर्वोच्च अदालतको नेतृत्व छ, सबैले यो विषयमा अविलम्ब यसमा ध्यानाकर्षण हुनुपर्छ र यो विषयलाई के हो सत्य तथ्य सार्वजनिक गर्नुपर्छ। यदि झुटा र भ्रम फैलाइएको हो भने भ्रम फैलाउने व्यक्ति वा त्यो अडियोमा चाहिँ संलग्न व्यक्ति सजायको भागीदार हुन्छ, होइन भने जो जो संलग्न छन् तिनीहरू सजायको भागीदार हुन्छन्, दुवै पक्ष
निर्दोष हुन सक्दैन, त्यसैले एक पक्ष यसमा दोषी छ, को दोषी छ भन्ने कुरा अनुसन्धान गर्नुपर्छ। यदि अनुसन्धान गर्नका लागि असहजता हुन्छ भने बरु त्यो अनुसन्धान गर्न, छानबिन गर्न चाहिँ राज्य स्तरको समिति गठन गर्न पछि हट्नु हुँदैन। तर यो विषयलाई अनदेख गरेर, यो एउटा मिडियामा आएको आवाज हो भनेर यसलाई दमित गर्न खोजियो, यसलाई भ्रमित गर्न खोजियो, यसमा चाहिँ यो ठुलो घराना, ठुलो मिडिया हाउस भन्ने आधारमा चाहिँ हामीले त्यसलाई कहीँ न कहीँ ढाकछोप गर्न थाल्यौँ भने न यो देशको जुडिसियरी बाँच्छ, न यो देशको पत्रकारिता बाँच्छ। पत्रकारिता र न्यायालय बाँचेन भने यो देशको कार्यपालिका र व्यवस्थापिका मिनेटभर तिनीहरूको औचित्य समाप्त हुन्छ। त्यसैले अदालतमा भएको विषय पनि यसरी डिल हुँदो रहेछ नि, यो त एउटा गम्भीर प्रश्न बाहिर आयो नि। अब न्यायाधीश स्वयं बसेर, ठुला मिडियाका साहुहरू बसेर यसो गरौँ उसो गरौँ, बयान फेर्नुहोस् यो गरौँ भन्ने डिल हुँदो रहेछ नि यो देशमा। अब अरे भन्ने सुनेको अहिले त अडिए आएको कार्की प्रतिवेदनले त्यो किसिमका चाहिँ यति यति खालका बिचौलियाहरू छन् जुन भनेको थियो नि कार्की प्रतिवेदनले। त्यो कार्की प्रतिवेदनमा उठाइएको अंशसँग यो चाहिँ सार्वजनिक भएको बेहोरा म्याच भइराखेको छ। यथार्थ हो कि होइन, डिल भएको हो कि होइन भन्ने कुरा अनुसन्धान गरौँ। यदि भएको हो रहेछ र यो किसिमको चाहिँ डिल हुन्छ भने देशको चाहिँ संवैधानिक इजलासबाट चाहिँ यस्तो किसिमको चाहिँ राज्यलाई हुर्मत लिने काम हुन्छ भने त अब यो देशमा बाँकी चाहिँ के रह्यो? त्यसो भएकाले अब जसरी हिजोदेखि हामीले उठायौँ, नेपाल बारले त्यसलाई चाहिँ उठाइराखेको छ, आज नेपाल बार पनि स्वतन्त्र कानुन व्यवसाय मञ्चको कित्तामा आएर हो जुडिसियरी रिफर्म गर्नुपर्छ भनेर लागेको छ। यो र यस्तै क्रियाका लागि हो यहाँ चाहिँ सर्वोच्च अदालतमा न्यायाधीश भएर 18-20 वर्षसम्म जागिर खान जाने, भर्ती केन्द्र बनाउने, देशको ठुल्ठुला औहदा र पदमा बसेका व्यक्तिहरूलाई आफ्नो पक्षमा राख्ने, विभिन्न व्यक्तिहरू सार्वजनिक पद धारण गरेका या धारण नगरेका सर्वसाधारण नागरिकहरूलाई आफ्ना अनुहारहरू देखाएर कुनै होटल पान्तारे होटलमा ल्याएर चाहिँ उनीहरूलाई चाहिँ होस्टाइल हुन दबाब दिने, यो किसिमको क्रिया कहीँ न कहीँ जुडिसियरीसँग जोडिएका र नेपालको चाहिँ पत्रकारितासँग जोडिएका व्यक्तिहरूले यो हरकत गर्छन् भने त्यसलाई निर्ममतापूर्वक कारवाही गरिएन भने अब हामीले भ्रष्टाचारको शून्य सहनशीलता भन्ने शब्द कि शब्दमा मात्रै सीमित गर्नु पर्यो, होइन भने अब दिन बाँकी छैन, मौजुदा कानुनी व्यवस्था बमोजिम फौजदारी मुद्दा उठान सुरु गर्नुपर्छ र संलग्न व्यक्तिहरू आरोप लगाइएको हो चाहिँ भोइस चाहिँ त्यसै क्यारिकेचर गरिएको हो या आवाज बनाएको हो भन्नेदेखि बाहेक, यदि त्यसो गरिएको हो र कुनै फिल्मी नाटक गरेर कसैको करियर समाप्त गर्न खोजिएको हो भने, जसले समाप्त गर्न खोज्यो, जसले त्यो किसिमको प्रोपोगन्डा गर्यो, जसले त्यो योजना बनायो, त्यसलाई सजाय गर्नुपर्छ। होइन भने जो जसको संलग्नता छ उनीहरूलाई जुन कानुनले कारवाही हुन्छ निर्ममतापूर्वक कारवाहीको दायरा अगाडि बढाउनुपर्छ। यसमा रात दिन नभनिकन खट्नु बेला, जस्तो यदि त्यो अडियो सही नै आएको रहेछ भने त्यहाँ भएको कुराकानी र पछि आएको फैसला त ठ्याक्कै म्याच गर्छ। फेरि अख्तियारले मुद्दा हालेको छ, अख्तियारले स्ट्रिङ अपरेसन गर्न पाउँदैन भन्ने चाहिँ संवैधानिक इजलासबाट फैसला भएको छ क्या? स्ट्रिङ अपरेसनको सन्दर्भमा संवैधानिक इजलासबाट चाहिँ पाँचजना न्यायाधीशहरूको इजलासबाट जुन फैसला भयो त्यो फैसलाका आधारमा 400-500 मुद्दाहरू चाहिँ फैसला भएर गए कि त्यही नजिरका आधारमा दोषी प्रमाण नहुने भनेर गयो, ती मान्छेहरू छुटे। अनि यो अडियोमा भन्छ ती मान्छेहरूसँग 4-4 लाख रुपियाँ उठाइएको छ, 22 करोड रुपियाँ हुँदो रहेछ क्या? एक चाहिँ 4 लाखका दरले चाहिँ केही सहयोग हुन्छ भन्ने भाष्य त्यहाँ निकालिएको छ। त्यो आवाज त्यो के हो? यो विषयमा छानबिन हुनुपर्छ। हामीसँग त्यो छानबिन गर्ने विभिन्न आयामहरू छन्, फोरेन्सिक ल्याब टेस्ट गर्न सकिन्छ, त्यसबाट मिनेटभरमा चाहिँ तपाईँको त्यो आवाज कसको हो र होइन। तर एउटा प्रश्न त आयो नि सर, अहिले नै आएर चाहिँ यो अडियो जे स्ट्रिङ अपरेसनको अडियो भनेर बाहिर आयो त धेरै समय अगाडिको कुरा हो, त्यस पछाडि धेरैवटा चिजहरू भए, अनि अहिले आएर बाहिर ल्याउनुको पछाडिको अन्तर्य चाहिँ के छ? दुईटा के छ? खेल पर्दा पछाडि के हुँदैछ? सुन्नु न, त्यो विषय चाहिँ मलाई के लाग्छ भने त्यही बेला ल्याउनु पर्थ्यो, ल्याइएन। अहिले कुनै अमुक उद्देश्य पूर्तिका लागि ल्याइयो होला, ठिक छ, त्यसरी गर्नु हुँदैन। तथापि ढिलै भए पनि आयो नि त, ढिलै भए पनि आयो नि, ल्याउनु पर्थ्यो त्यतिखेरै। तर ल्याउने मान्छे बा कसैको दबाब, प्रभाव, प्रलोभन, साहस, आत्मविश्वास, त्यो शक्ति, त्यो सामर्थ्य, त्यो तागत राख्न सकेन कि? या अहिले कुनै अमुक उद्देश्यका लागि आयो, त्यो दोस्रो पाटो हो।
हामीले त्यो बाटोमा जानुभन्दा पनि मूलभूत हामी के जानुपर्छ भने यो क्रिया भएको होइन, त्यहाँ केही कुरा गुन्जायसवाला जस्तो पनि देखिन्छ, होइन थाहा छैन, त्यहाँ कहीँ बच्चाहरू कराइराखेको देखिन्छ, फेरि फाइभ स्टारको डिल भनिन्छ, त्यहाँ चाहिँ होइन, यो त अन्नपूर्ण पोस्टको कार्यालयको एउटा कोठामा भएको डिल भन्ने कुरा आइरहेको छ, एउटा मिडिया हाउसको कोठामा संवैधानिक इजलासलाई प्रभाव पारेर करोडौँको डिल हुने कुरा, त्यो पनि दुईवटा ठुला मिडियाका साहुहरू बसेर, वरिष्ठ अधिवक्ता बसेर, श्रीमान श्रीमान भनेको छ न्यायाधीश समेत बसेर डिल हुन्छ भने यो त गम्भीर विषय होइन र एक किसिमले हेर्ने हो भने पनि छ श्रीमान, कुनै कान व्यवसायको नामसँग मिल्ने नाम पनि छ, उहाँ नै होइन थाहा छैन, त्यहाँ केही चाहिँ कैलाश सिरोया कान्तिपुर भन्ने प्रष्ट भनेको छ, नाम नामै छ, कैलाश सिरोया र कान्तिपुर भन्ने नामै छ, नामै छ, रामेश्वर थापा भन्ने नामै छ, नामै छ। अब उहाँहरू त्यहाँ हुनुहुन्थ्यो या हुनुहुन्नथ्यो, उहाँहरूले बोलेको हो या होइन भन्ने कुराका दुईवटा कुरा हुन्छ, अहिले म थिइनँ भनेर हुन्न, त्यो आवाजलाई फरेन्सिक ल्याब टेस्ट गर्दाखेरि उहाँहरूको हो होइन भन्ने कुरो मिनटमा पत्ता लाग्छ। अब मानौ हो भने, होइन भने त्यतिखेर के गर्नु पर्यो भन्दा, यो किसिमको हरकत गर्ने जो व्यक्ति हो त्यसलाई दण्डको भागीदार बनाउनु पर्यो, कुनै टिम कुनै अमुक उद्देश्य प्राप्तिका लागि यस्तो किसिमको अपवाद फैलाइएको रहेछ भने, अब दोस्रो पाटो हो रहेछ भने गर्नु के पर्यो, मौजुदा कानुनी व्यवस्थाले यसरी अदालतमा रहेको मुद्दालाई, विचाराधीन मुद्दाहरूको सयौँको सङ्ख्यालाई, अरबौँको चाहिँ रकम चाहिँ भ्रष्टाचार गर्ने मनसायबाट संवैधानिक इजलासलाई समेत चाहिँ हुर्मतमा लिने काम गरेर, कानुन विधि नियम पद्धति समाप्त गरेर, देशको संविधानका खोल ओढेर संविधानको शपथ खाएका व्यक्तिहरूको त्यहाँ संलग्नता देखियो भने त्यो विषयमा त राज्य निर्ममपूर्वक अगाडि बढ्नु, जस्तो त्यहाँ भनेको छ कैलाश सरले भनिसके पछाडि त श्रीमानहरूले जे भन्नु त्यही आदेश दिनुहुन्छ भन्ने टाइपको त्यहाँ संवाद सुनिन्छ। यसलाई अलिकति अगाडि लगेर हेर्दाखेरि चोलेन्द्र शमशेरलाई जब त्यो महाभियोग लगाएर उनी संसदीय समितिमा बोलिराखेका थिए अथवा कतै उनले भनेका थिए बरु कैलाश सिरोयालाई नै प्रधान न्यायाधीश बनाइदिउँ भन्ने आशय पनि उनले बोलेका थिए, भने न्यायपालिकासँग जोडिने यस्ता डिलिङ र सेटिङका सन्दर्भहरूमा कैलाश सिरोयाको नाम पटक पटक जोडिएर आउनुको पछाडि केही न केही त होला, किन यस्तो चिजहरू भइरहेको छ, ऐतिहासिक रूपमा केही अथवा उनलाई बदनाम बनाउनको लागि पो यसो गरियो कि यसो छ, केही समयको कालखण्ड अगाडिदेखि केही बिग मिडिया हाउसहरूको नाम अदालतका चाहिँ केही न्यायाधीशहरूसँग जोडिएर आएको यथार्थता थियो, त्यस कारणले नै चाहिँ कान्तिपुरकै विषय भन्नुहोस् या अर्को भन्नुहोस्, डाक्टर चाहिँ समथिङ केसीको विषय विवाद भन्नुहोस् या चलेन्द्रको विवाद भन्नुहोस्, गोपाल चाहिँ प्रधान न्यायाधीशको विवाद भन्नुहोस्, गोपाल पराजुलीको विषय, यसमा कान्तिपुर र चाहिँ अन्य केही मिडिया हाउसहरूले देखाएको उदण्ड चाहिँ अवस्थाले चाहिँ अदालतलाई धमिलो बनाउन सुरु गरेकै थियो, तर त्यो कुरामा कति र कुन अवस्थाको इन्भल्भमेन्स हो भन्ने कुराको चरितार्थ हिजो चाहिँ बाहिर आएको थिएन। आज यदि यो भिडियो साँच्चैको हो भने त नेपालको जुडिसियरी त बिग मिडिया हाउसका सञ्चालकहरूको पाउमा ढलेको रहेछ, उहाँहरूमाथि त प्रश्न त उठ्यो नि, अब प्रश्न त उठ्यो, जे प्रश्न मात्रै उठेन, प्रश्न उठिसके पछाडि अब यो राज्यले यो विषयमा सत्य तथ्य छानबिन गरेर दोषीलाई कारवाही गरिएन भने यो देशमा चाहिँ का विधिको शासन छ है भनेर कसरी भन्ने, स्वतन्त्र न्यायपालिका छ है भनेर कसरी बुझ्ने। अर्को कुरा अहिले मान्छेले आशंका के गरे भने एकातिर रवि लामिन सानेको सहकारी प्रकरण सर्किराखेको, अझ कान्तिपुरले नै त्यो विषयलाई चाहिँ अलिक प्राथमिकतामा राखिरहेको बेलामा कैलाश सिरोयालाई जोडेर यो विषय आउनुको पछाडि कतै अर्को खेल त छैन होला, आशंका गरेका छन्। फेरि जुन मिडियाबाट आयो त्यो मिडिया पनि अलिकति रवि लामिछानेसँग नजिक भनेर जोडेर हेर्छन् भने, म यो मान्यता राख्दिनँ मिडियालाई कुनै एउटा अमुक पार्टी या व्यक्तिसँग जोड्न मिल्दैन होला, तर त्यसरी आएको कारणले कतै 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 पर्दा पछाडिका खेलहरू अरू त छैनन् भन्ने पनि आशंका छ है मान्छेलाई। अहिले सुन्नुहोस्, यसलाई कसरी हेर्ने ल भन्नु, यो कुरा मलाई थाहा छैन, त्यो कुरो मैले थाहा छैन भन्नुदेखि बाहेक अर्को कुरो हुँदैन, तर को कुन चिज कोसँग को रिलेटेड छ भन्नुभन्दा पनि होला, कोसँग रिलेटेड छ या छैन एउटा पाटो होला, मुख्य कुरो त्यो त्यो त्यतिखेरको त्यो घटना त्यो परिवेश त्यो आवाज ती अवस्था चाहिँ सत्य हो कि होइन, यो चाहिँ मूलभूत कुरा हो, होला कुनै अमुक उद्देश्य प्राप्तिका लागि यही समय कुरेर ल्याइयो भने त्यो ल्याउनु एउटा समयको अन्तरालमा समयमै ल्याउनु पर्थ्यो भन्ने कुरा भोलि अर्थ राख्ला,
यदि त्यसरी ल्याएको होइन, आगामी दिन हेर्दै जाउँ, तपाईँ हामीले हेर्दै जाँदाखेरि सर्कमस्टेन्समा केही न केही देखेला, हो कि होइन भन्ने कुरा, तर हो र होइन भन्ने कुरामा पनि मानौँ न तपाईँले भनेको जस्तो त्यो समयको पर्खाइमा कुनै न कुनै चिजको प्रतिशोधका लागि ल्याइएको हो भने पनि नि त सत्य हो कि होइन, दोस्रो प्रतिशोधवाला कुरा बाँकी नरहोस् भोलिका दिनका कुरा भए, तर पहिलो प्रतिशोधी कुराको अगाडि भएको सत्य तथ्य हो भने त्यो चिज पनि त कानुनको दायरामा आउनुपर्छ। त्यसो अब यसको तपाईँले भन्नुभयो, तपाईँले यो छानबिनको दायरामा आउनु पर्यो, दुधको दुध पानीको पानी छुट्याउनु पर्यो, सत्य तथ्य के हो बाहिर आउनु पर्यो भन्नुभयो, अब कसले गर्ने त, छानबिन गर्ने मेकानिजम को हो के हो? यसो गर्ने पहिलो कुरो, जुन मिडिया हाउसका प्रमुखहरूको नाम आइरहेको छ उहाँहरूले अविलम्ब आफ्नो धारणा सार्वजनिक रूपमा नेपाली नागरिक समक्ष राख्नु पर्यो, एक, र उहाँहरूले भन्नु पर्यो हामी राज्यको कानुनले जे जुन अनुसन्धान गर्छ त्यसलाई म सघाउन तयार छु। दोस्रो कुरा, सम्मानित सर्वोच्च अदालतका न्यायाधीशज्यूहरूको नाम लिएको छ भने उहाँहरू त्यहाँ उपस्थिति होइन, उहाँहरूले बोलेको त्यहाँ एक दुईवटा शब्द आउँछ धेरै छैन, त्यो उहाँहरूको हो कि होइन, हो भने उहाँहरूको अवस्था र परिस्थिति के हो त्यो कुरा उहाँहरूले सार्वजनिक गर्नु पर्यो। दुई, तेस्रो कुरा, सम्बन्धित राज्यको कानुन छ नि, मुलुकी अपराध संहिता, अपराध संहिताभित्रका विभिन्न दफाहरू यसमा आकर्षित हुन सक्छन्, त्यो विषयमा अनुसन्धान गर्न राज्यको सम्बन्धित सरकारवाला पक्षहरू छन्, कुनै विषयमा होला अख्तियार दुरुपयोग अनुसन्धान आयोग, कुनै विषयमा होला संवैधानिक आयोग, कुनै विषयमा होला न्याय परिषद, कुनै विषयमा होला कानुन व्यवसाय परिषद, र कुनै विषयमा नेपाल प्रहरी सिआइबी जोडिएला, यी सबैको क्षेत्राधिकार, आफ्नो जे जुन क्षेत्राधिकार पर्छ त्यो क्षेत्राधिकार प्रयोग गरेर सम्बन्धित विषयमा चाहिँ एकदम ट्रान्सपरेन्ट पारदर्शी रूपमा चाहिँ उहाँहरूले अनुसन्धान, अनि यो यो चाहिँ जस्तो सर्वोच्च अदालतले नै पनि नोटिसमा लिएर अनुसन्धान गर्नुपर्ने, छानबिन गर्नुपर्ने, या यसमा चासो राखेर अपिल गर्नुपर्ने विषय होइन रे, यो सर्वोच्च अदालतको सर्वोच्च निकाय संवैधानिक इजलासमाथिको हिलो छाप्ने कुरा भयो, प्रश्न उठ्ने कुरा भयो, दाग लाग्ने कुरा भयो नि यो त। अब मैले भने त सम्बन्धित निकाय, जस्तो मैले न्याय परिषद भने न्याय परिषदको प्रमुख प्रधान न्यायाधीशज्यू हो, मैले संवैधानिक परिषद भने संवैधानिक परिषदमा पनि उहाँसहित चाहिँ रहने व्यवस्था छ, चाहिँ विभिन्न चाहिँ राज्यको नेतृत्व गरिरहेका प्रमुख पदाधिकारीहरू, मैले चाहिँ ती निकायहरू भन्ने बित्तिकै के हो भने त्यो त्यो सबै चिज सबै इन्स्टिट्युसनहरू त्यसभित्र जोडिन्छन्। यदि होइन भने त यस्तो किसिमको अफवाह फैलाउने, प्रेस स्वतन्त्रताका नाममा अराजकता गर्ने अधिकार छैन नि त, त्यसलाई पनि दोषी करार गरेर सजाय गरौँ न, तर दुइटै निर्दोष या दुइटै दोषी नामाङ्कन परिस्थिति छैन। यदि यो गलतै ढङ्गले अहिले ल्याइयो, अफवाह फैलाइयो भने त त्यो फैलाउनेहरूलाई पनि त कारवाही गर्नु पर्छ, ल्याउनु पर्यो। त्यसले के गर्छ, तपाईँहरूको जस्तो मिडिया हाउस छ जसले सत्य तथ्य समाचार सार्वजनिक गर्छ, बिग मिडिया हाउसहरू छन् उनीहरूमाथि पनि त त्यो त अनावश्यक हिलो छाप्नु भएन। त्यसो भएकाले दुइटा कामका लागि, एउटा यो देशको जुडिसियरी बचाउने हो या दोस्रो यो देशको प्रेस बचाउने हो भने यो विषयमा एउटा पक्ष दण्डको भागीदार हुनुपर्छ। यदि होइन यो देशमा धमिलै पानीमा माछा मार्ने हो, ठुला शक्ति र पहुँच भएकाले जे पनि गर्दा हुन्छ, ती चाहे मिडिया हाउस हुन्, चाहे ती चाहिँ नेपालको ब्युरोक्रेट्स होस् या नेपालका उच्च पदाधिकारी हुन् या राजनीतिक हुन्, उनीहरूले जे पनि गरे हुन्छ भन्ने हो भने दुइटै पक्ष निर्दोष भएर बसुन्, त्यसका भोलिपल्टदेखिको यो देशको परिस्थिति धरातल यथार्थता र अवस्था यही रहेछ भनेर नेपाली नागरिकले बुझ्छन्, र त्यसका विरुद्धमा जे गर्नुपर्छ नागरिक स्तरबाट यो देशमाथि सुरु हुन्छ। होइन भने म तपाईँलाई हम्बका साथ भन्दैछु, तपाईँको मिडिया मार्फत सम्बन्धित सरकारवालाले बुझुन्, जसको जुन क्षेत्राधिकार हो, जसले कारवाही गर्ने अधिकार छ, उहाँहरूले एक मिनेट ढिलो गर्दा पनि यो ढिलो हुन्छ, उहाँहरूले एक मिनेट पनि ढिलो नगरिकन आफ्नो क्षेत्राधिकार सुरु गर्नुहोस्, सम्बन्धित निकायले त्यो विषयमा सत्य तथ्य अगाडि ल्याओस्, र जे जसको नाम आएको छ ती व्यक्तिहरू आफू हातमाथि उठाएर आफू म तयार भए अनुसन्धानको घेरामा आउन भनेर उहाँहरूले सुरु गर्नुपर्छ। यदि यो उहाँहरूले गर्नुहुन्न भने तपाईँलाई म चुनौतीका साथ भन्छु, स्वतन्त्र कानुन व्यवसाय मञ्चले यो विषयमा जे जो गर्न सक्छ त्यसमा अगाडि बढ्छ। जस तपाईँहरू चुप लगाएर बस्नेवाला हुनुहुन्न अब यो विषयमा, होइन त, स्वतन्त्र कानुन व्यवसाय मञ्च छ यहाँ,
यस्तो अगाडि बढ्छ अब उठाउँछ यो कुरा यस्तो विषयमा स्वतन्त्र कानुन व्यवसाय मञ्च चुप लागेर बस्न सक्दैन जस्ता सुकै सङ्घर्षका कार्यक्रम पनि अगाडि ल्याउन तयार हुन्छ र हुनुपर्छ हस् महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद नमस्कार